दीपक राजगिरी, दीपा श्रीनिरौला र निर्मल शर्मा नयाँ फिल्मको तयारीमा छन्। यो नयाँ फिल्म छक्का पञ्जा श्रृङ्खलामा आधारित हुने छैन, तर नयाँ फिल्ममा छक्का पञ्जाकै समूह हुनेछन्। नयाँ फिल्मको प्री प्रडक्सन सुरु गर्नुअघि दीपक दीपाको टोलीले सोमबार बिहान पशुपतिनाथ पुगेर पूजाआजा गरेका छन्। दीपक राजगिरी भन्छन्, आजदेखि छक्का पञ्जा चारको च्याप्टर क्लोज भयो र हामी नयाँ फिल्मको प्री प्रडक्सनमा जुटेका छौँ। दीपक दीपा निर्मल सहित राज आचार्य, केदार प्रसाद घिमिरे, माग्ने बुढा सहितको टोली पशुपति पुगेको हो। दीपाश्री निरौलाले सार्वजनिक गरेको उक्त तस्विरमा फ्यानहरूले नयाँ प्रोजेक्टको तस्विर स्वरूप पूजा आजाका लागि पशुपति पुगेको भन्दै कमेन्ट गरेका छन्। निर्माता दीपक राजगिरी भदौदेखि नयाँ फिल्मको छायाङ्कन तयारीमा छन् भन्ने यो फिल्मलाई फागुनमा प्रदर्शन गर्ने तयारी रहेको छ। अहिले तीनवटा स्क्रिप्टमा हामी काम गरिरहेका छौँ, दीपकले भने, जसबाट एउटा छनौट गरेर काम अघि बढाउनेछौँ। नयाँ फिल्ममा पनि छक्का पञ्जाकै अधिकांश कलाकारहरूदेखि नै उनले बताएका छन्। स्क्रिप्ट लेखनदेखि अन्य योजनाका काम सुरु भएको छ। दीपाले फिल्मको सफलताका लागि भाकल पूजा गरेकी थिइन्, यही कारण पनि यो समूह पशुपति पुगेको हो। नयाँ फिल्मको टाइटल केही दिनमा नै सार्वजनिक हुने दीपक राजगिरीले बताएका छन्।